वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्नेछु डम्बरुको डन्डी बियो नेपाली मुभीलाई। हजुरले भर्खरै फुल मुभी कसरी हेर्न सक्नुहुन्छ र यो मुभी चाहिँ युट्युबमा कहिलेसम्म आउन सक्छ भन्ने बारेमा पनि आजको यस भिडियोमा कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो पनि सुरु गरौँ। डम्बरुको डन्डी बियो नेपाली मुभी चाहिँ 2018 आएको थियो र यो मुभी चाहिँ बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट हुन सफल भएको थियो। र यस मुभीमा चाहिँ हजुरले दमदार स्टोरी लाइन र खगेन्द्र लामिछानेको चाहिँ सुपर एक्टिङ हेर्न पाउनुहुन्छ। हजुरलाई फिल्म धेरै नै मन पर्छ र यो मुभी चाहिँ अहिले सिनेमाघर एप्समा चाहिँ एभाइलेबल भएको छ। सिनेमाघर गोल्ड एप्समा चाहिँ एभाइलेबल भएको छ। हजुरले भर्खरै गएर हेर्न सक्नुहुन्छ र हजुरले चाहिँ सिनेमाघर एप्सलाई चाहिँ प्ले स्टोरमा गएर पनि सर्च गरेर हजुरले भर्खरै डाउनलोड गरेर हजुरले रजिस्टर अथवा लगइन गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ लगइन गरेपछि चाहिँ हजुरले पहिला 500 रुपियाँ तिर्नुपर्छ। 500 रुपियाँ तिरेपछि चाहिँ हजुरले चाहिँ डम्बरुको डन्डी बियो मुभीलाई हजुरले भित्र चाहिँ हेर्न पाउनुहुन्छ। र एउटा मुभीको लागि मात्रै 500 रुपियाँ होइन, अरू मुभीहरू पनि त्यहाँ एभाइलेबल हुन्छ। सबै मुभीहरूलाई चाहिँ हजुरले मात्र 500 रुपियाँमा हेर्न सक्नुहुन्छ। र डम्बरुको डन्डी बियो मुभी चाहिँ अहिले सिनेमाघर एप्समै एभाइलेबल भएको छ। हजुरले गएर हेर्न सक्नुहुन्छ। धेरै साथीहरूले चाहिँ डम्बरुको डन्डी बियो मुभीलाई हेर्न पाएको छैन भन्नुभएको थियो र उहाँहरूले चाहिँ भर्खरै आजै नै सिनेमाघर एप्स डाउनलोड गरेर डम्बरुको डन्डी बियो मुभीलाई फुल मुभी हेर्न सक्नुहुन्छ। र यो मुभीको बारेमा चाहिँ युट्युबमा आउने कुरा गर्दाखेरि चाहिँ र यो मुभीलाई चाहिँ मलाई लाग्छ कि यो वर्ष चाहिँ आउँदैन, किनभने 100% आउँदैन, किनभने सिनेमाघर एप्सलाई चाहिँ राइट्स गएको छ र एक वर्षको लागि चाहिँ भ्यालिड हुन्छ। यो एक वर्षसम्म चाहिँ हजुरले सिनेमाघर एप्समा मात्रै हेर्न पाउनुहुन्छ। र पछि अब युट्युबमा आउँछ भने चाहिँ कुनै अपडेटहरू आउँछ भने चाहिँ म हजुरलाई नेक्स्ट भिडियोमा त भन्ने नै छु। र अहिले चाहिँ हजुरले चाहिँ डम्बरुको डन्डी बियो मुभीलाई चाहिँ युट्युबमा हेर्न पाउनुहुन्न, हजुरले चाहिँ सिनेमाघर एप्सबाट चाहिँ हेर्न पाउनुहुन्छ। र अब चाहिँ युट्युबमा आउने अपडेट अथवा कुनै अपडेटहरू आउँछ भने चाहिँ म हजुरलाई नेक्स्ट भिडियो त भन्ने नै छु। र अपडेट कस्तो लाग्यो भने कमेन्ट बक्समा आएर भन्न सक्नुहुन्छ। र आजको भिडियो यति नै, भिडियो राम्रो लागेर च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिनु होला।